नमस्ते एभ्रिवान। हामी आज ह्युमन रिसोर्स म्यानेजमेन्टको अन्तिम च्याप्टर बिबिएस सेकेन्ड इयर त्रिभुवन युनिभर्सिटीको सिलेबस अनुसार बिबिएको पनि मिल्छ। बिबिए बिबिएसको ह्युमन रिसोर्स म्यानेजमेन्टको लेबर रिलेसनको बारेमा चर्चा गर्नेछौँ। लेबर रिलेसन, ग्रिभेन्सेस एन्ड डिस्प्युट म्यानेजमेन्ट, श्रम सम्बन्ध, गुनासो तथा विवाद समाधान भन्ने च्याप्टर छ। यो 10औँ च्याप्टर या 11औँ च्याप्टरमा पाउनुहुन्छ यहाँहरूले। बुक अनुसार च्याप्टरको डिभिजन फरक फरक हुनसक्छ, तर सिलेबस हेर्दाखेरि यो 10औँ हो, 10औँ युनिटमा पर्छ। र यस अन्तर्गत हामीले आज मूलत लेबर रिलेसन भनेको के हो, यसका पर्पोजेसहरू, उद्देश्यहरू के हुन सक्छन्, यसका एक्टरहरू के हुन् भन्ने बारेमा हामीले सामान्य चर्चा गर्नेछौँ। त अब हामी सुरु गरौँ। श्रम सम्बन्ध। श्रम सम्बन्ध, लेबर रिलेसन, श्रम सम्बन्ध। अब भाइ बहिनीहरू, यसो यहाँहरूले सोच्नुहोस् त, यो के होला त यो श्रम सम्बन्ध भनेको? अब यहाँ श्रम भन्ने शब्द छ एउटा र अर्को सम्बन्ध भन्ने शब्द छ। श्रम भन्ने बित्तिकै यो श्रमिकसँग जोडिएको विषय हो, यहाँहरूलाई थाहा छ। श्रमिकहरू भन्ने बित्तिकै विभिन्न उत्पादनका एकाइहरूमा कार्यरत मान्छेहरू नै वास्तवमा श्रमिकहरू हुन्, जसले ज्याला प्राप्तिका निम्ति निश्चित श्रम र सिप बेच्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि अब कहाँ हुन्छ त यस्तो भन्दाखेरि सामान्यतया ती एकाइहरू, उत्पादनका एकाइ के हुनसक्छ भन्दाखेरि उद्योग हुनसक्छ, व्यापार हुनसक्छ आदि इत्यादि, होइन? यसरी हेर्दाखेरि उद्योग वा व्यापारमा काम गर्ने श्रमिकहरूसँग जोडिने सम्बन्ध हो यो। अब उद्योग वा व्यापारमा काम गर्ने श्रमिकहरूसँग जोडिने सम्बन्ध कसको हुनसक्छ त भनेर फेरि हामीले अर्को ढङ्गले यसो दिमाग लगायौँ भने, हामीले सोच्यौँ भने हामी कहाँ पुग्छौँ भने त्यो उद्योगमा श्रमिक पुग्नको निम्ति सबैभन्दा पहिला उद्योग स्थापना हुनु पर्यो। त्यो उद्योग स्थापना गर्नको निम्ति कसैले लगानी गर्नु पर्यो, भनेको रोजगारदाता हुनु पर्यो। रोजगारी प्राप्त गर्ने श्रमिकहरू हो भने रोजगार दिने रोजगारदाताहरू हो अथवा लगानीकर्ताहरू हो, रोजगारदाता हुनु पर्यो, होइन? भनेपछि श्रमिक र रोजगारदाता एउटा पक्ष यसरी हेर्न सकियो भने, अर्कोतिर यो उद्योग कसरी यहाँसम्म एक्जिस्टेन्समा आइपुग्यो, अस्तित्वमा आइपुग्यो भन्दाखेरि यसले निश्चित आफ्नो डकुमेन्टहरू तयार गर्यो, अनि डकुमेन्टेसनको निम्ति गयो, कम्पनी रजिस्टर कार्यालयमा गएर दर्ता गर्यो। कम्पनी रजिस्टर कार्यालय भनेको एउटा सरकारी निकाय हो, त्यसले चाहिँ यसलाई अनुमति दियो, अनि त्यसपछि गएर अनि सुरुमा सर्टिफिकेटले दर्ताको सर्टिफिकेट दियो, पछि सञ्चालनको प्रमाणपत्र दियो, अनि गएर यो चल्यो। त्यति मात्रै होइन, उसले के भन्यो भन्दाखेरि यो कम्पनीलाई कम्पनी ऐन अन्तर्गत चलाउनु पर्छ भन्ने एउटा चाहिँ नियमभित्र पनि उसले बाँध दियो, अनि बल्ल यो अगाडि बढ्न सम्भव छ। त्यस कारणले गर्दाखेरि स्थापना गर्ने कुरा, त्यसपछि गएर भोलिका दिनमा नियमन गर्ने कुरा, रेगुलेटरी एस्पेक्टको कुरा, त्यस्तै गरेर भोलि कर तिर्नुपर्ने हुन्छ, सरकारी नियमहरू कानुनहरू मान्नुपर्ने हुन्छ भन्दाखेरि अर्को पक्ष के रहेछ त भन्दाखेरि सरकार रहेछ। यसरी एउटा श्रम सम्बन्धभित्र मूलभूत रूपमा श्रमिकहरू, त्यसपछि गएर रोजगारदाताहरू र सरकार, तिनवटा पक्ष चाहिँ कुनै न कुनै ढङ्गले जोडिँदो रहेछ। एउटा उद्योग सञ्चालन गर्नको निम्ति यी तिनवटा पक्षको बिचको अन्तर्सम्बन्ध भएन भने त्यो कुरा सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यी तिनवटा पक्षहरूको बिचको अन्तर्सम्बन्ध नै वास्तवमा भन्ने हो भने श्रम सम्बन्ध हो। त्यस कारणले एकदम सरल ढङ्गले भाइ बहिनीहरूले बुझ्नु जरुरी छ कि यहाँहरूले आफ्नो दिमाग लगाएर सोच्नुहोस्, एउटा उद्योग छ, उद्योग कसरी चल्छ? त्यहाँ श्रमिकहरू नभइकन उद्योग चल्दैन, मेसिनले मात्रै चल्दैन, ह्युमन रिसोर्स जरुरी छ। त्यो ह्युमन रिसोर्सको एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि श्रमिकहरू हो। त्यस कारणले गर्दाखेरि श्रमिक, त्यसपछि गएर त्यहाँ ती श्रमिकहरूलाई काम दिने रोजगारदाताहरू र यो उद्योगलाई सञ्चालनको निम्ति अनुमति दिने सरकार, यसरी सरकारी निकाय पनि भन्न सक्छौँ हामी। यो तिनवटा पक्ष बिचको अन्तर्सम्बन्धलाई हामी के भन्न सक्छौँ भन्दाखेरि हामी श्रम सम्बन्ध भन्न सक्छौँ। यसरी हेर्दाखेरि हामीले अब कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि मैले फास्ट गरेँ यहाँनिर, कुनै पनि उद्योग वा व्यापारसँग सम्बन्धित श्रमिक, रोजगारदाता
र सरकार बीचको अन्तर सम्बन्धलाई श्रम सम्बन्ध भनिन्छ। यसरी तीनटा पक्ष बीचको अन्तर सम्बन्ध नै वास्तवमा के हो रहेछ त भन्दाखेरि श्रम सम्बन्ध रहेछ। यी तीनटा पक्षहरू छन्। श्रमिक छ, श्रमिक भनेको के हो त भन्दाखेरि कामदारहरू, जसले निश्चित ज्याला प्राप्ति गर्ने गरी आफ्नो श्रम, आफूसँग भएको सिप, आफ्नो कुशलता, अनुभव बेच्छ, त्यसलाई हामी श्रमिक भन्छौँ। श्रमिकले मात्र श्रम बेच्छ, सिप बेच्छ भने दोस्रो पक्ष के हो भने रोजगारदाता, जसले इन्भेस्ट गर्छ, लगानी गर्छ र कुनै पनि उद्योग व्यवसायको स्थापना गर्छ। र तेस्रो पक्ष भनेको सरकार वा सरकारी विभिन्न निकायहरू, अफिसहरू खोल्छ, जसले विभिन्न ती अफिसहरूबाट ती उद्योगहरूलाई नियमन गर्छ। सरकारले कर लिन्छ, वार्षिक रूपमा उद्योगहरूले गरेका चाहिँ अथवा व्यावसायिक निकायहरूले गरेका चाहिँ अडिट रिपोर्टहरू लिन्छ अनि आवश्यक त्यसमा चाहिँ स्टडी गर्छ। कुनै त्यस्तो गडबडी रहेछ भने त्यसको निम्ति करेक्टिभ एक्सन पनि लिन्छ, होइन? यो सबै काम चाहिँ के गर्छ भने सरकारले गरिराखेको हुन्छ। यसरी हेर्दाखेरि हामीले तीनटा पक्षको बीचको अन्तर सम्बन्धको रूपमा बुझ्न सक्छौँ। मैले एकचोटि फेरि दोहोऱ्याएँ, कुनै पनि उद्योग वा व्यवसायसँग सम्बन्धित श्रमिक, रोजगारदाता, रोजगारी भएछ, रोजगारदाता र सरकार बीचको अन्तर सम्बन्धलाई श्रम सम्बन्ध भनिन्छ। यो रोजगारदाता हो। रोजगारदाता र सरकार बीचको अन्तर सम्बन्धलाई श्रम सम्बन्ध भनिन्छ है। अब हामीले यही कुरालाई हेऱ्यौँ भने विभिन्न विद्वानहरूले आफ्नो ढङ्गले विभिन्न किसिमका परिभाषाहरू दिनुभएको छ। जस्तो हामी लिन सक्छौँ जोन टी डनलपले दिएको परिभाषा, इन्डस्ट्रियल रिलेसन्स आर द कम्प्लेक्स अफ इन्टर रिलेसन्स अमङ वर्कर्स, म्यानेजर्स एन्ड गभर्मेन्ट। यसरी एउटा कम्प्लेक्स इन्टर रिलेसनको रूपमा जोन टी डनलपले आफ्नो परिभाषा दिएका छन्। त्यस्तै गरेर हामीले अरू पनि यसको परिभाषाहरू हेर्न सक्छौँ। के अशोक थापाको अनुसार लेबर रिलेसन इज कन्सर्न्ड with the relationship between management and workers and the role of regulatory mechanism in resolving any industrial disputes। यसरी उनले के गरे, वर्कर्स र म्यानेजर्स र उनीहरूको बिचमा आउन सक्ने कुनै विवादहरू समाधान गर्नको निम्ति आवश्यक मेकानिजमहरू सहितको अन्तर सम्बन्धलाई श्रम सम्बन्ध भनेर भनिन्छ भनेर चर्चा गरेका छन्। यसरी हामी के भन्न सक्छौँ भने वास्तवमा श्रम सम्बन्ध भनेको द इन्टररिलेसनसिप बिट्विन वर्कर्स, employers and government is known as labor relation। यसरी तीनटा पक्षहरूको बीचको अन्तर सम्बन्धको रूपमा हामीले लेबर रिलेसनलाई चर्चा गर्न सक्छौँ। अब लेबर रिलेसनको बारेमा चर्चा गर्दाखेरि हामीले यी तीनटा पक्षहरूको बीचमा अन्तर सम्वाद नभइकन कुनै पनि उद्योग वा व्यापार अगाडि बढ्दैन। यसरी हेर्दाखेरि कुनै पनि व्यावसायिक प्रतिष्ठान, व्यावसायिक सङ्गठनको दैनिक कार्यहरू, दैनन्दिनका विभिन्न किसिमका कार्यहरू सञ्चालन गर्ने सन्दर्भमा विभिन्न किसिमका पक्षहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। र यो काम गर्दाखेरि जोडिएर आउने चिजहरू जस्तै कर्मचारीहरूको सुविधा, उनीहरूको कार्यभार, त्यसपछि गएर सुरक्षाको वातावरण छुट्टै, फेरि वातावरणभित्र आन्तरिक वातावरण, बाह्य वातावरण, होइन? त्यस्तै गरेर चाहिँ स्वतन्त्रताको कुरा पनि हुनसक्छ, कर्मचारीहरूको निश्चित स्वायत्तता, स्वतन्त्रता भन्दा पनि यहाँ स्वायत्तता। त्यस्तै गरेर विकास, गुणस्तरमा विकासको कुरा, मुनाफा जस्ता विभिन्न सम्बन्धमा श्रमिकहरू, रोजगारदाताहरू र सम्बन्धित सरकारी निकाय बीचको अन्तर सम्बन्ध नै वास्तवमा के हो भन्दाखेरि श्रम सम्बन्ध हो। अब यहाँनिर मैले मुनाफाको चर्चा गरेँ। मुनाफा, अब रोजगारदाताले बढीभन्दा बढी मुनाफा प्राप्त गर्न चाहन्छ, तर कर्मचारीले बढीभन्दा बढी आफ्नो ज्याला प्राप्त गर्न चाहन्छ। यो आफैमा अन्तर्विरोधी कुरा छ। र
सँगसँगै फेरि सरकारले के गर्छ भने मुनाफाको यति पर्सेन्ट मलाई कर तिर्नुपर्छ भनेर भन्छ। यसरी सबै कुरामा यसको सम्बन्ध जोडिएको हुन्छ। एउटा कर्मचारीको ज्यालाको विषयमा सरकारले न्यूनतम ज्याला यति दिनुपर्छ भनेर भनिराखेको हुन्छ भने श्रमिकले धेरैभन्दा धेरै ज्याला प्राप्त गर्न खोज्छ भने रोजगारदाताले थोरै ज्याला दिएर आफ्नो मुनाफाको चाहिँ पोर्सनलाई बढाउन चाहन्छ। यसरी यो सबै कुराको बिचमा अन्तरसम्बन्ध बनिरहेको हुन्छ। यसरी यी तिनवटा पक्षहरूको बिचको अन्तरसम्बन्ध नै वास्तवमा के हो भन्दाखेरि श्रम सम्बन्ध हो। र सामान्यतया असल श्रम सम्बन्ध, राम्रो श्रम सम्बन्ध, मैत्रीपूर्ण श्रम सम्बन्ध हुनु भनेको कुनै पनि उद्योगको, व्यवसायको विकासका निम्ति, त्यो उद्योगको चाहिँ विस्तारका निम्ति अत्यन्तै आवश्यक कुरा हो। त्यस कारणले गर्दाखेरि जहिले पनि म्यानेजमेन्टले एउटा गुड लेबर रिलेसन निर्माण गर्नको निम्ति र त्यसलाई टिकाइराख्नको निम्ति प्रयत्न गर्नुपर्ने हुन्छ। कहीँ कतै डिस्प्युटहरू आउन सक्छन्, डिस्प्युटलाई हामीले पूर्णतया निर्मूल गर्न त सक्दैनौँ, तर त्यसको व्यवस्थापन चाहिँ बेलैमा गर्न जरुरी छ। अब यसपछि म विद्यार्थी भाइ बहिनीहरूलाई यसको अलिकति उद्देश्यतर्फ लैजान्छु। के होला नि त अब उद्देश्यहरू, यो लेबर रिलेसनको, श्रम सम्बन्धको उद्देश्यहरू, पर्पोजेज अफ लेबर रिलेसन, श्रम सम्बन्धका उद्देश्यहरू। लेबर रिलेसनका उद्देश्यहरू, यसलाई हामीले बुँदागत रूपमा चर्चा गर्न सक्छौँ। केही बुँदागत रूपमा व्याख्या गर्न सक्छौँ र मैले केही बुँदाहरू यहाँ राख्न गइरहेको छु। जस्तो नम्बर 1, सबैभन्दा पहिलो कुरो त मैले अहिले पनि यसो चर्चा गरेको थिएँ, मैत्रीपूर्ण सम्बन्ध, सबैको बिचमा मैत्रीपूर्ण सम्बन्ध। मैत्रीपूर्ण सम्बन्ध भनेको हार्मोनियस रिलेसनसिप। हार्मोनियस रिलेसनसिप। त्यस्तै गरेर नम्बर 2 मा औद्योगिक शान्ति। इन्डस्ट्रियल पिस। त्यस्तै गरेर प्रभावकारी सञ्चार। इफेक्टिभ कम्युनिकेसन। त्यस्तै गरेर नम्बर 4 मा सुहाउँदो कार्य वातावरण भनेको उपयुक्त खालको, उचित भन्न खोजे हो यो चाहिँ। सुहाउँदो कार्य वातावरण, फेभरेबल वर्क क्लाइमेट। फेभरेबल वर्क क्लाइमेट। 5 नम्बर कानुनी सम्बन्ध। लिगल रिलेसनसिप। लिगल रिलेसनसिप। त्यस्तै गरेर 6 नम्बरमा सहभागितामूलक संस्कृति। पार्टिसिपेटिभ कल्चर। त्यस्तै गरेर 7 नम्बरमा सहयोगी धारणा वा भावना। सहयोगी धारणा, कोअपरेटिभ एटिच्युड।
कोअपरेटिभ एटिच्युड। 8 नम्बरमा व्यवस्थापन परिवर्तन भनेको परिवर्तन व्यवस्थापन, खासमा भन्न खोजेको चेन्ज म्यानेजमेन्ट भन्न खोजेको यहाँनिर। चेन्ज म्यानेजमेन्ट, परिवर्तनलाई हामीले रोक्न सक्दैनौँ, परिवर्तन भइरहन्छ। परिवर्तन व्यवस्थापन, यसरी हामीले चेन्ज म्यानेजमेन्टको बारेमा पनि यहाँ चर्चा गर्छौँ। र नम्बर 9 मा उत्पादकत्व। उत्पादकत्व, प्रोडक्टिभिटी। यसरी हामीले मूलत लेबर रिलेसनका 9 वटा बुँदाहरूको बारेमा बुँदागत रूपमा चर्चा गर्न सक्छौँ। र बुँदागत रूपमा यहाँ चर्चा गर्नुभन्दा अगाडि म एकचोटि फेरि रिपिट गर्छु। श्रम सम्बन्ध, श्रमिक, रोजगारदाता र सरकारको बिचको सम्बन्धलाई हामी श्रम सम्बन्ध भन्छौँ। श्रम सम्बन्धलाई हामी औद्योगिक सम्बन्ध, इन्डस्ट्रियल रिलेसन पनि भन्न सक्छौँ, अथवा कर्मचारी सम्बन्ध, इम्प्लोइ रिलेसनसिप पनि भनेर भन्ने गरिन्छ। कहिलेकाहीँ त्यस्तो शब्दहरू हुँदाखेरि पनि नझुकिनु होला। इन्डस्ट्रियल रिलेसनसिप अथवा इम्प्लोइ रिलेसनसिप, लेबर रिलेसन, इन्डस्ट्रियल रिलेसन और इम्प्लोइ रिलेसन आर द सेम। यो तीनटा शब्दहरू एकअर्काको पर्यायवाचीको रूपमा प्रयोग हुन सक्छन्। यसरी यसको बारेमा हल्का पुनरावृत्ति गरिसकेपछि म यहाँहरूलाई फेरि श्रम सम्बन्धको उद्देश्यको बारेमा लैजान्छु। 1 नम्बरमा मैत्रीपूर्ण सम्बन्ध। मैत्रीपूर्ण सम्बन्ध आपसमा अत्यन्तै मित्रतापूर्ण सम्बन्ध भन्न खोजेको श्रमिकहरू, रोजगारदाताहरू र सरकारी निकायहरूको बिचको मैत्रीपूर्ण सम्बन्ध, असल सम्बन्ध। यसो भयो भने के हुन्छ भने कुनै पनि अर्गनाइजेसन अगाडि बढ्न सजिलो हुन्छ। श्रमिकहरूले निश्चित आफ्नो श्रम र सिप बेचेर निश्चित ज्याला प्राप्त गर्नको निम्ति, केही पैसा प्राप्त गर्नको निम्ति, कमाउनको निम्ति कुनै पनि अर्गनाइजेसनमा काम गर्न आइपुगेका हुन्छन् भने रोजगारदाताहरूले केही लगानी गरेर मुनाफा प्राप्त गर्ने कुराको उद्देश्य राखिरहेका हुन्छन् भने सरकारले देशमा रोजगारीको सिर्जना गर्ने, त्यस्तै गरेर चाहिँ अब सरकारको आफ्नो आन्तरिक राजस्व बढाउने, रेभेन्यूलाई बढाउने लगायतको चाहिँ अरू धेरै उद्देश्यहरू सहित उद्योगहरूलाई सञ्चालन गर्नको निम्ति अनुमति दिइरहेको हुन्छ। यसरी यी तीनटा पक्षहरूको बिचमा आपसमा सहयोगी सम्बन्ध बन्न सक्यो भने कुनै पनि अर्गनाइजेसन सफल हुन सक्छ, अगाडि बढ्न सक्छ। एक आपसमा सहयोगी सम्बन्ध, एक आपसमा मैत्रीपूर्ण सम्बन्ध, मित्रवत सम्बन्धले नै अर्गनाइजेसन अगाडि बढ्न सक्छ। जब मित्रवत सम्बन्ध हुँदैन भनेको के हो भने त्यहाँ दरारहरू पैदा भए, त्यहाँ आशंकाहरू पैदा भए, त्यहाँ एउटाको इन्ट्रेस्टमा, एउटाको आफ्नो हितमा कहीँ कतै अर्को बाधक भएको अनुभूति भयो भने त्यस्तो बेलामा चाहिँ विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन् र अर्गनाइजेसनलाई धेरै अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि कुनै पनि अर्गनाइजेसनले आफ्नो अर्गनाइजेसनभित्रको लेबर रिलेसनलाई अत्यन्तै मैत्रीपूर्ण, हार्मोनियस ढङ्गले राख्न जरुरी छ। त्यसैले श्रम सम्बन्धको पहिलो उद्देश्य भनेको के हो भने मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्नु, यसको पहिलो उद्देश्य हो। त्यस्तै गरेर 2 नम्बरमा औद्योगिक शान्ति, इन्डस्ट्रियल पिस। औद्योगिक शान्ति पनि यहीसँग जोडिएर आउँछ। जब श्रमिकहरू, त्यसपछि रोजगारदाताहरू वा सरकारी निकायको बिचमा केही डिस्प्युटहरू पैदा हुन्छन्, त्यसले शान्ति भङ्ग हुन्छ। श्रमिकहरूले, रोजगारदाताले एउटा आपसी जो सम्बन्ध मेन्टेन गर्नुपर्ने हो त्यो मेन्टेन गर्न नसक्दाखेरि विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। श्रमिकहरूले आफू चाहिँ अन्यायमा परेको अनुभूति गर्न सक्छ,
हामीलाई अन्याय भइरहेको छ, हामीमाथि शोषण भइरहेको छ, वा हामीलाई जति ज्याला दिनुपर्ने हो त्यति दिएको छैन, यत्रो धेरै मुनाफा कमाइरहेको छ अर्गनाइजेसनले, यो इन्डस्ट्रीले, तर हामी चाहिँ अत्यन्तै न्यून वेतनमा काम गर्न बाध्य छौँ भन्ने कुराको अनुभूति गऱ्यो भने त्यस्तो बेलामा उनीहरूले के गर्छन् भन्दाखेरि केही न केही अब्स्ट्याकल्सहरू सिर्जना गर्न खोज्छन्। मौखिक रूपमा भन्लान्, लिखित रूपमा राख्लान्, अथवा आफ्ना प्रक्रियाहरू सुरु गर्लान्, विरोधका स्वरहरू निक्लेलान्। लेबर युनियन हुन्छ अर्गनाइजेसनहरूमा, लेबर युनियनले फेरि त्यसको चाहिँ प्रतिनिधित्व गरेर आन्दोलनको कार्यक्रम अगाडि बढाउला, स्ट्राइक होला, होइन, धर्ना होला, यस्तो खालको चाहिँ अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि औद्योगिक शान्ति भङ्ग भयो भने फेरि त्यसलाई लिएर आएर शान्तिपूर्ण वातावरण, मैत्रीपूर्ण वातावरण बनाएर इन्डस्ट्रीलाई अगाडि बढाउनको निम्ति धेरै समय, श्रम र धेरै मेहनत खर्च गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त फेरि इन्डस्ट्रीलाई त्यही पुरानो ढङ्गले सुचारू रूपमा सञ्चालन गर्न नसकिने पनि खतरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि औद्योगिक शान्ति बनाइराख्नु चाहिँ दोस्रो यसको उद्देश्य हो। त्यस्तै गरेर तेस्रो उद्देश्य के हो भन्दाखेरि प्रभावकारी सञ्चार। प्रभावकारी सञ्चार, सञ्चार र प्रभावकारी सञ्चार। सञ्चार भन्ने बित्तिकै के हो भन्दाखेरि दुईवटा पक्ष बिचमा हुने चाहिँ समाचारहरू, विचारहरू, भावनाहरूको आदान प्रदान, होइन, प्रोसेस अफ एक्सचेन्ज अफ इन्फर्मेसन फ्रम वान पार्टिज अर प्लेस टु एनदर पार्टी अर प्लेस। अब यहाँनिर प्रभावकारी हुनको निम्ति के हुनु पऱ्यो भन्दाखेरि यो टु वे हुनु पऱ्यो, कम्युनिकेसन टु वे हुनु पऱ्यो। माथिबाट तल पनि आउनु पऱ्यो, तलबाट माथि पनि जानु पऱ्यो। भनेको रोजगारदाताको प्रतिनिधिको रूपमा म्यानेजमेन्ट बसेको हुन्छ, व्यवस्थापन हुन्छ अर्गनाइजेसनमा। त्यो म्यानेजमेन्टले तलपट्टि सञ्चार पनि गर्नु पऱ्यो कामदारहरूलाई, आफ्नो योजनाहरूको बारेमा, कामका चाहिँ प्राथमिकताहरूको बारेमा, काम गर्ने शैलीको बारेमा, विभिन्न कुराहरूमा चाहिँ उसले चाहिँ सूचना तलपट्टि दिन पऱ्यो। भने तलबाट पनि विभिन्न किसिमका सुझावहरू, गुनासाहरू या अन्य सूचनाका विषयहरू चाहिँ माथि पनि जानु पऱ्यो। यसरी दुईतर्फी सञ्चार हुनुपर्छ, अनि बल्ल यो प्रभावकारी हुन सक्छ। एउटा कुरा भने अर्को कुरा, सञ्चार हुनको निम्ति जुन सन्दर्भ र अर्थमा कुनै पनि विषयलाई व्यक्त गर्न खोजिएको छ त्यही सन्दर्भ र अर्थमा त्यो प्रापकले बुझ्यो भने मात्रै त्यो प्रभावकारी हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि प्रभावकारी सञ्चार गराउनु चाहिँ श्रम सम्बन्धको तेस्रो उद्देश्य हो। यदि सञ्चार प्रभावकारी भएन भने त्यहाँनिर ग्यापिङ हुन्छ। ग्यापिङ भइसकेपछि के हुन्छ, मैले अहिले भनिहालेँ, त्यहाँखेरि मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ। अनि सुरु भइसकेपछि फेरि श्रमिकहरू र व्यवस्थापनको बिचमा समस्या सिर्जना हुन्छ। त्यसले फेरि अर्को चाहिँ आन्दोलनतिर, अर्को चाहिँ हडतालतिर लैजान सक्छ, जसले गर्दाखेरि औद्योगिक शान्ति खलबलिन सक्छ। त्यस कारणले गर्दाखेरि प्रभावकारी सञ्चार हुन जरुरी छ। यो तेस्रो यसको उद्देश्य हो। त्यस्तै गरेर सुहाउँदो कार्य वातावरण। सुहाउँदो भनेको एकदम फेभरेबल खालको, उपयुक्त खालको कार्य वातावरण हुनुपर्छ। अब कार्य वातावरण चाहिँ राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, काम गर्ने ठाउँ उज्यालो हुनुपर्छ। काम गर्ने ठाउँमा बसेर काम गर्नलाई श्रमिकहरूलाई जोस जाँगर आओस्, उनीहरू उत्साहित होउन्, उनीहरूमा काम गर्नको लागि एक्साइटमेन्ट रहोस्, त्यस्तो हुन जरुरी छ। कार्य वातावरण नै फोहोर छ, राम्रो छैन, एक आपसमा राम्रो सम्बन्ध छैन, म्यानेजमेन्टको कोही मान्छेलाई देख्यो भने तलपट्टिको मान्छेले टाउको घुमाउनु पर्ने स्थिति छ भने त्यो चाहिँ राम्रो खालको कार्य वातावरण होइन। भौतिक रूपमा, भावनात्मक रूपमा सबै दृष्टिकोणले सुहाउँदो कार्य वातावरण राख्नु श्रम सम्बन्धको अर्को महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै गरेर कानुनी सम्बन्ध। श्रम सम्बन्धले कानुनी सम्बन्धलाई मेन्टेन गर्ने कुरालाई ध्यान दिएको हुन्छ। त्यस कारणले यसको अर्को उद्देश्यको रूपमा हामीले कानुनी सम्बन्ध राखेका छौँ, रहेको छ। कानुनी सम्बन्ध अन्तर्गत के हुन्छ भने कुनै पनि देशका आफ्ना कानुनहरू हुन्छ, नियमहरू हुन्छ। त्यो कानुनहरूको परिधिभित्र बसेर कुनै पनि अर्गनाइजेसनले आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दर्ता हुँदाखेरि, त्यसपछि गएरका पछिका गतिविधिहरू सञ्चालन गर्दाखेरि वार्षिक रूपमा आफूले गरेका गतिविधिलाई चाहिँ एउटा फर्मेटमा रिपोर्ट बनाउने कुरा, अडिट रिपोर्ट बनाउने कुरा, त्यसपछि गएर त्यसअनुसारको मुनाफामा कर तिर्ने कुरा, नवीकरण गर्ने कुरा, यी चाहिँ कुराहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ कुनै पनि व्यापारिक प्रतिष्ठानहरूले, उद्योगहरूले। त्यस कारणले गर्दाखेरि कानुनी सम्बन्ध राम्रो बनाउनु पनि श्रम सम्बन्धको उद्देश्य हो। त्यस्तै गरेर अर्को हो सहभागितामूलक संस्कृति। सहभागिता भनेको मूलतः यहाँनिर कर्मचारीहरूको सहभागिता भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र कर्मचारीहरूको सहभागिता मूलतः अब डिसिसन मेकिङमा सहभागिता, एउटा निर्णय प्रक्रियामा, काम के गर्ने भन्ने कुराको निर्णय प्रक्रियामा पनि कर्मचारीहरूको सहभागिताको कुरा आउँछ। अर्को महत्त्वपूर्ण सहभागिता विषय के हुन्छ भने मुनाफामा पनि सहभागिता। आजभोलि मुनाफामा पनि सहभागिता, कर्मचारीहरूलाई पनि मुनाफाको निश्चित प्रतिशत बोनसको रूपमा बाँड्ने चलन हुन्छ, लाभांशको रूपमा
पनि भन्ने चलन हुन्छ। यसरी सहभागिता, कर्मचारीहरूको पनि सहभागिता, व्यवस्थापनमा कर्मचारीको सहभागिता भयो भने के हुन्छ भने उनीहरूले आफ्नो धारणा राख्न पाउँछन्। कर्मचारीको सहभागिता भन्नाले कर्मचारीको प्रतिनिधिको सहभागिता, प्रतिनिधिको रूपमा चाहिँ श्रमिक सङ्घ स्थापना गरिएको हुन्छ। हरेक उद्योगहरूमा 10 जनाभन्दा बढी कार्यरत छन् भने त्यस्तो ठाउँमा चाहिँ श्रमिक सङ्घ स्थापना गर्नको निम्ति कानुनले नै व्यवस्था गरेको छ र श्रमिक सङ्घको प्रतिनिधिलाई निर्णय प्रक्रियामा सहभागी गराइसकेपछि त्यो श्रमिकहरूको प्रतिनिधित्वको रूपमा लिइन्छ। उनीहरूले आफ्नो विषय राख्नेछन्, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो त हामीले यसरी गर्नुपर्छ भनेर सुझाव दिएको विषय हो, हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर, यो निर्णय हाम्रो भनेर निर्णयप्रतिको ओनरसिप बढेर जान्छ। निर्णयप्रति यो त हाम्रो भनेर स्वामित्व लिने अवस्था सिर्जना हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने कुनै पनि योजनाहरू राम्रोसँग कार्यान्वयन हुनसक्छ। त्यस कारणले गर्दाखेरि सहभागितामूलक संस्कृति निर्माण गर्नु पनि श्रम सम्बन्धको अर्को उद्देश्य हो। त्यस्तै गरेर सहयोगी धारणा, सहयोगी भावना, एक आपसमा सहयोग गर्ने भावना। म्यानेजमेन्टलाई अप्ठ्यारो पार्नुपर्छ भनेर श्रमिकले सोच्ने, श्रमिकलाई पनि पाएसम्म अप्ठ्यारो पार्नुपर्छ भनेर म्यानेजमेन्टले सोच्ने हो भने धेरै लामो समयसम्म मैत्रीपूर्ण सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यसैले यसलाई एउटा सहयोगी राख्नको निम्ति एक आपसमा सहयोग गर्ने, व्यवस्थापनले श्रमिकहरूलाई पनि सहयोग गर्ने, श्रमिकहरूका अप्ठ्याराहरू फुकाउने, श्रमिकहरूमा पनि विभिन्न किसिमका समस्याहरू परेका हुन सक्छन्, उसले निर्धक्कसँग मैले मेरो कुरा मेरो म्यानेजरलाई राखेँ भने हल हुन्छ भन्ने उसमा आत्मविश्वास भयो भने उसमा स्वाभाविक रूपमा के हुन्छ भने कामप्रति उत्प्रेरणा बढेर आउँछ। यस कारणले गर्दाखेरि सहयोगी धारणा, सहयोगी भावना को विकास गर्नु पनि श्रम सम्बन्धको अर्को उद्देश्य हो। त्यस्तै गरेर परिवर्तन व्यवस्थापन भनिन्छ, संसारमा सबै कुरा परिवर्तनशील छ, परिवर्तन बाहेक अरू सबै कुरा परिवर्तनशील छ। परिवर्तन नै एउटा कुरा मात्रै छ जो परिवर्तन हुँदैन, किनकि परिवर्तन भनेको आफैमा परिवर्तन हो, यो त परिवर्तनशील नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि परिवर्तन व्यवस्थापन, नयाँ परिस्थिति आउन सक्छ, नयाँ चुनौती आउन सक्छ है, त्यसलाई हामी परिवर्तन व्यवस्थापन गर्न जरुरी छ। परिवर्तन समयअनुसार परिवर्तन, परिस्थिति अनुसार परिवर्तन, त्यसलाई हामी परिवर्तन भन्छौँ। हिजो यसरी चलेको थियो गरे भनेर त्यही ढङ्गले चलाउन खोजियो भने आजको दिनमा नचल्न सक्छ। हिजो एक ढङ्गले चलेको थियो, आज त्यो ढङ्गले चल्दैन। आज मोबाइलबाट भिडियो बनाएर पठाउनु पर्ने दिन पनि आइसक्यो लकडाउनभित्र बस्दाखेरि। त्यस कारणले गर्दाखेरि समय परिस्थिति बदलिँदो छ, यो बदलिएको समयअनुसार परिस्थितिअनुसार आफूलाई नै बदल्न जरुरी छ। होइन भनेदेखि हामी अस्तित्वमा नरहन पनि सक्छौँ अथवा अर्गनाइजेसन अस्तित्वमा नरहन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हरेक अर्गनाइजेसनले आफू सफल हुनका निम्ति परिवर्तन व्यवस्थापन गर्न जरुरी छ र त्यो परिवर्तन व्यवस्थापन गर्नु श्रम सम्बन्धको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य हो। र अन्तिममा भनिन्छ नि, लास्ट बट नट लिस्ट, अन्तिम भए पनि यो महत्त्वपूर्ण छ, उत्पादकत्व वृद्धि गर्नु। उत्पादकत्व वृद्धि गर्नु, उत्पादकत्व वृद्धि भयो भने के हुन्छ भन्दाखेरि अर्गनाइजेसनको प्रोफिटेबिलिटी हाई हुन्छ, मुनाफा बढिसकेपछि के हुन्छ, अनि श्रमिकहरूलाई उनीहरूले मागे अनुसारको ज्याला दिन सकिन्छ। राम्रो चाहिँ मुनाफा भइसकेपछि रोजगारदाता पनि खुसी हुन्छन्, सरकारलाई पनि कर तिर्न सकिन्छ, सरकार पनि खुसी, सबै खुसी। त्यस कारणले गर्दाखेरि उत्पादकत्व वृद्धि गर्नु श्रम सम्बन्धको अर्को महत्त्वपूर्ण उद्देश्य हो, जसले कुनै पनि अर्गनाइजेसनलाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसरी हामीले श्रम सम्बन्धका उद्देश्यहरू भनेर 9वटा उद्देश्यहरूको बारेमा यहाँ सरसर्ती चर्चा गऱ्यौँ। अब यहाँ एउटा सानो भिडियोमा सबै कुरा चर्चा गर्न सम्भव पनि छैन, मूलमूल कुराहरूलाई यहाँ सकेसम्म नछुटोस् भन्ने कुरामा ध्यान दिएको छ। अरू कतिपय कुराहरू छुटेका छन्, मलाई नोटिस छ यो कुराको, तथापि यो छोटो भिडियोमा सबै कुरा यहाँ संलग्न गर्न सम्भव भएन। अर्का भिडियोहरूमा फेरि हामी यसलाई निरन्तरतामा अगाडि बढाउनेछौँ र यसपछि हामी अर्को एउटा छोटो भिडियो बनाउनेछौँ। त्यसमा हामीले श्रम सम्बन्धका एक्टरहरूको बारेमा चर्चा गर्नेछौँ। एक्टरहरू के हुन्छन् त, हामीले परिभाषामा नै कुनै न कुनै ढङ्गले एक्टरहरूको बारेमा चर्चा गरिसकेका छौँ। यिनै 3टा पक्ष नै वास्तवमा एक्टरहरू हुन्। श्रमिकहरू, जसको प्रतिनिधिको रूपमा श्रमिक सङ्घ रहन्छ, लेबर युनियन। त्यस्तै गरेर चाहिँ दोस्रो चाहिँ रोजगारदाता हो, जसको प्रतिनिधित्वको रूपमा रोजगारदाता सङ्घहरू हुन्छन् अथवा व्यवस्थापन हुन्छ। त्यस्तै गरेर तेस्रो हो सरकार। अब सरकारको रूपमा अथवा समाजको प्रतिनिधिको रूपमा सरकार रहन्छ र विभिन्न किसिमका प्रेसर ग्रुपहरू रहन्छन्। यसरी यो रहने गर्दछन्। यिनै वास्तवमा के भने एक्टरहरू पनि हुन्।
यसरी हामी अर्को भिडियोमा त्यो बारेमा चर्चा गर्नेछौँ। अहिलेलाई भने म यो आजको श्रम सम्बन्धको विषयमा जो हामीले चर्चा गऱ्यौँ, श्रम सम्बन्ध भनेको के हो र यसका उद्देश्यहरू के हुन्, यसलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।